नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। नेपालमा गणतन्त्र स्थापना भएको 15 वर्ष पुरा भएको छ। आगामी जेठ 15 गते 16 गणतन्त्र दिवस मनाइँदैछ। नेपालमा 62-63 सालमा भएको जनक्रान्तिपछि 2065 जेठ 15 गते मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको थियो। संविधान सभाबाट नयाँ संविधान जारी भएपछि संविधानमा नै समाजवाद उन्मुख अर्थव्यवस्था र सामाजिक न्यायसहितको समृद्धिको परिकल्पना गरिएको छ। नेपालमा गणतन्त्र स्थापना भएपछि राजनैतिक, आर्थिक तथा सामाजिक क्षेत्रमा आएका परिवर्तनहरूबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्दै 240 वर्ष पुरानो राजतन्त्रको अन्त्य गर्यो, जसले राष्ट्र प्रमुख रूपमा रहेको शाहवंशीय परम्पराको अन्त्य गर्यो। शाहवंशको विरासतको रूपमा रहेको श्रीतेज र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु। नेपालमा गणतन्त्रको सुरुवात हुनुभन्दा अगाडि राजतन्त्र थियो, राजा नै राष्ट्र प्रमुख हुन्थे। 2062-63 सालको जनआन्दोलनको जगमा गठन भएको संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको हो। गणतन्त्र स्थापना भएको 15 वर्ष पुरा भएर 16 वर्षमा लाग्दैछ। गणतन्त्रलाई लोकतान्त्रिक आन्दोलनको सर्वोच्च उपलब्धि मानिन्छ। गणतन्त्र दिवस जनताले ऐतिहासिक सफलता प्राप्त गरेको र जनता विजयी भएको उत्सव पनि हो। नेपालको राजनैतिक इतिहासमा यो दिन महत्त्वपूर्ण र अविस्मरणीय मानिन्छ। गणतन्त्रको घोषणापछि नेपाली जनताले आफ्नो संविधान आफै लेख्ने अवसर पाए। 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु, लामो समयदेखिको जनचाहना अनुसार संविधान सभाबाट संविधान जारी भई त्यसमा व्यवस्था भए अनुसार 3 वटै तहको सरकार क्रियाशील छ। जनताको आन्दोलनको जगमा स्थापना भएको गणतन्त्रपछि मुलुकले सामाजिक, सांस्कृतिक तथा राजनीतिक रूपमा फड्को मारेको छ। निरन्तरको प्रयासले 7 सालको क्रान्ति भयो, 17 सालको प्रतिगमन र 30 वर्षसम्म चाहिँ कि जनताले पुक्मी शासन फेरि भोग्यो। 46 पछि परिवर्तनपछि जनआन्दोलन 46 जनआन्दोलन जो गणेश मानजीको नेतृत्वमा भएको थियो, त्यसमा बहुदलीय व्यवस्था आयो। दल प्रतिबन्धित थियो, पहिले दल बहुदलीय व्यवस्था आयो, राजालाई संविधान अन्तर्गत ल्यायो। 46 पछि बढ्दै माओवादी आन्दोलन जब 51-52 सुरु हो र 10-12 वर्ष हतियारको राजनीति भयो, पोलिटिकल पार्टीहरूको विकृति, राजाको लोकतन्त्रलाई एक्सेप्ट नगर्ने जुन हाम्रो देशमा थियो, त्यसले गर्दा चारैतिरबाट त्यो संविधानमाथि आक्रमण हुँदै अगाडि बढ्दै
हथियार को राजनीति व्यवस्थापन करने सात पार्टी र माओवादी एक ठाउँमा ल्याउने गिरिजा प्रसाद जी को नेतृत्व में स्वर्गीय गिरिजा प्रसाद जी को नेतृत्व में एउटा ऐतिहासिक जनआंदोलन भयो। त्यसले हथियार को व्यवस्थापन र लोकतन्त्रलाई पुनर्स्थापित गरेर अगाडि बढाउने त्यसको बारेमा नेपाली जनताले सम्पूर्ण नेपाली यहाँले सडकमा आयो, सारा संसारले हामीलाई सल्युट गर्यो कि नेपालीले आफ्नो अधिकारको लडाई बहुतै संयमित वेमा शान्तिपूर्ण परिवर्तन गर्छ कि हथियारहरूको लडाई जुन थियो त्यसलाई पनि शान्तिपूर्णमा ल्याएर हथियार छोडाएर सबैलाई लिएर अगाडि बढेर 62-63 को आन्दोलन सफल भयो। राजालाई विदा गरियो, एउटा अन्तरिम संविधानबाट संविधान सभाबाट संविधान सभाको चुनाव हो, अन्तरिम संविधानबाट त्यो आठौँ पार्टीको अध्ययन हो। त्यसमा नेपाली काङ्ग्रेसको लिडरसिपमा गिरिजा प्रसादको लिडरसिपमा सातवटा पार्टी, यसमा आज स्मरण गर्न चाहन्छु म काङ्ग्रेस, एमाले, माओवादी र चारवटा कम्युनिस्टका जो घटकहरू थिए, चित्रबहादुर केसी, नारायणमान विजुक्ष, सिपी मैनाली, चन्द्रदेव जोशी, उहाँहरूको चारवटा सानसाना पार्टीहरू थिए, तिनीहरू पनि साथ दिए। सद्भावना पार्टी, गजन नारायण सिंहको जुन विरासतवाला जुन पार्टी थियो, र यता माओवादीले, आठ पार्टीले मिलेर जनताको साथ लिएर परिवर्तन भयो। पहिला संविधान सभाको चुनाव भएर मधेसको मलाई नेपाली जनताले मौका दिए, तर चार वर्षमा संविधान बनेन, फेरि अर्को संविधान सभा खडा गरेर 1.5-2 वर्षमा एउटा संविधान, फेरि लामो दुईवटा संविधान सभाबाट 7.5-8 वर्ष लगाएर त एउटा संविधान बन्यो। यो गणतान्त्रिक हो, लोकतान्त्रिक संविधान हो, समावेशी र संहिता सहित समावेशी संविधान, धर्मनिरपेक्ष, सबै धर्मलाई सम्मान गर्दै, हाम्रो जुन विविधता छ त्यसलाई सम्मान गर्दै एउटा संविधान जुन आएको छ यो लोकतान्त्रिक संविधान हो। र यो संविधान मार्फत हामीले आफ्नो देशलाई अगाडि बढायो भने एउटा सभ्य समाज निर्माण गर्न सक्छौँ। यो संसारको मा जो लोकतन्त्रको इतिहास छ त्यसमा सबै एलिमेन्टहरू जो लोकतन्त्रको हुन्छ त्यो यो संविधानले समेटेको छ। अब यो संविधानलाई कसरी व्यवहारमा उतार्ने त्यो अहिलेको पोलिटिकल यही पार्टीहरूको योगदान छ, यही लिडरहरूको योगदान छ यो संविधान बनाउनमा। र त्यसमा पनि अगुवा पार्टी नेपाली काङ्ग्रेस, एमाले र माओवादी नै थिए, अहिले पनि त्यो तिनीहरू नै प्लेयर छ। त्यसले गरेर उहाँहरूले बडा स्किलफुल, बडा सतर्कताका साथ, संयमताका साथ जनताको सारा समस्या समाधान गर्दै देशको त्यसबाट कानुन बनाउने, त्यसबाट सरकार बनाउने, त्यसबाट बजेट ल्याउने, त्यसबाट देशको समस्यालाई गहन रूपले छलफल गरेर र अगाडि बढाउने त्यो जिम्मेवारी यो पोलिटिकल पार्टीहरूको। नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख आर्थिक प्रणाली र सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने लक्ष्य राखिएको छ। अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुसार देशमा विभिन्न 7 वटा प्रदेशसहित स्थानीय तह रहेका छन्।
जननिर्वाचित प्रतिनिधिहरू यति बेला संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको समृद्धि र विकासको लागि क्रियाशील छन्। गणतन्त्र स्थापना पछिको अधिकांश समय मुलुकले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन नयाँ संविधान निर्माण गर्न र संक्रमणकालको अन्त्य गर्न केन्द्रित हुनु परेको थियो। संविधानमा जनताको अधिकार एवं सर्वोत्तम हित र आकांक्षाहरू प्रतिबिम्बित रहेका छन्। तिनको व्यावहारिक कार्यान्वयन मार्फत जनताको हातमा प्रतिफल पुर्याउन प्रयास भइरहेको छ। लोकतान्त्रिक गणतन्त्रको अभ्याससँगै प्राप्त उपलब्धिहरू दूरगामी महत्त्वका छन्। सिङ्गो देश संविधानको पक्षमा उभिएको छ र नेपालको संविधान सर्वस्वीकार्य हुन पुगेको छ। सबैले यसलाई समर्थन गरेका छन्। हाम्रो छिमेकी भारतमा संविधान सभाले बनाएको संविधान 10 वर्षसम्म दक्षिण भारतले त्यसलाई अस्वीकार गर्यो। 10 वर्ष पछाडि बल्ल आएर उनीहरू एक ठाउँमा उभिन आइपुगेका हुन्। यो सम्झना गर्दै गर्दा नेपालमा भने हामीले निकै चाँडो सिङ्गो देशलाई एक ठाउँमा उभ्याउन सक्यौँ र संविधान सभाले बनाएको संविधान, जनताका प्रतिनिधिले बनाएको संविधान सर्वस्वीकार्य हुन पुग्यो। यो महत्त्वपूर्ण उपलब्धि हो। यसैलाई टेकेर अब निरन्तर अगाडि बढ्दै जानुपर्ने अवस्था छ। नेपालको संवैधानिक इतिहासमा योभन्दा अगाडि सबै संविधानको स्रोत शासक हुन्, तर यो संविधानको स्रोत भने जनता हुन्। त्यसैले यो संविधानको फरक पृष्ठभूमि छ, फरक सन्दर्भ छ। त्यसैले यो महत्त्वपूर्ण पनि छ, ऐतिहासिक पनि छ। हामीले समावेशी ढङ्गले, सबैभन्दा समावेशी संविधान सभा हो यो। विश्वको इतिहास हेऱ्यौँ भने र यहीँ छिमेकी भारतको उदाहरण हेऱ्यौँ भने, छिमेकी भारतमा लगभग एउटै पार्टीको प्रभुत्व भएको संविधान सभा थियो, तर हाम्रोमा 31 राजनीतिक दलहरूको उपस्थिति रहेको। निरङ्कुश पञ्चायती व्यवस्थामा काम गरेका साथीहरूदेखि त्यसको विरोधमा सदा सर्वदा सङ्घर्ष गरेका दलहरू, नेपाली काङ्ग्रेस, नेकपा, एमालेदेखि यो बाटोबाट हुँदैन, सशस्त्र क्रान्ति नै आवश्यक छ भन्ने नेकपा माओवादी केन्द्र समेत 31 राजनीतिक दलहरूको संविधान सभामा उपस्थिति थियो। सबै हिसाबले यो समावेशी थियो। त्यस्तो समावेशीले, समावेशी संविधान सभाले सहभागितामूलक ढङ्गबाट शून्यबाट सुरु गरेर हामीले संविधान निर्माण गऱ्यौँ। एकपटक होइन, दुईपटक हामी जनताको बिचमा पुग्यौँ, जनताको सुझाव ग्रहण गऱ्यौँ र हामीले संविधान बनायौँ। त्यो कस्तो संविधान त भन्दा समझदारीको संविधान, सम्झौताको दस्तावेज, जसमा थुप्रै कुराहरूमा दलहरूले सम्झौता गरेका छन् आपसमा। त्यसबाट यो संविधान बन्न सम्भव भयो। हामीले त्यसो गरेर संविधान बनाउँदा आखिरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष, समावेशी, यसको आधारमा समाजवाद उन्मुख संविधान हामीले निर्माण गर्न सक्यौँ। यो धेरै ठुलो महत्त्वपूर्ण उपलब्धि हो। यसलाई म समझदारीको दस्तावेज भन्न रुचाउँछु। यसलाई बुद्धिमानीपूर्वक कार्यान्वयन गर्दै अगाडि जानुपर्ने अवस्था छ। त्यसको लागि सबै दलहरू एक ठाउँमा उभिनुपर्छ। गणतन्त्रपछि जारी भएको संविधानले निर्वाचन प्रणालीलाई समानुपातिक र समावेशी बनाएको छ। गणतन्त्र स्थापना भएको 1.5 दशकको अवधिमा संरचनागत हिसाबले मुलुकले थुप्रै परिवर्तन र उपलब्धिहरू हासिल गरेको छ। जनताको सेवा र विकास निर्माणको लागि सङ्घीय संरचनाको तिनै तहबीच समन्वय कायम गर्दै अघि बढ्ने काम भएको छ। लामो संक्रमणको अन्त्यसँगै आर्थिक क्षेत्रमा पनि नेपालले उल्लेखनीय उपलब्धि हासिल गरेको छ। पछिल्लो समय निरपेक्ष गरिबीमा कमी र शान्ति, व्यावसायिक वातावरण जस्ता महत्त्वपूर्ण विश्व सूचकहरूमा सुधार भएको छ। राजतन्त्रात्मक र एकात्मक प्रणालीबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण हुनु अत्यन्तै जटिल र
जोखिमपूर्ण प्रक्रिया भए पनि नेपाल यसमा सफल भएको छ। यसबीचमा राजनैतिक, आर्थिक, सामाजिक तथा जनजीविकाको क्षेत्रमा समेत गुणात्मक फड्को मारेको छ। राजनीतिक हिसाबले मान्छेको सहभागिता कति छ, सबै समुदायलाई कतिको समेटेर लगेको छ आदि इत्यादि सबै कुराहरूलाई मापन गर्नुपर्दछ। शिक्षा, स्वास्थ्य जुन हामी सामाजिक क्षेत्र भन्छौँ यसमा चाहिँ नेपालले निकै नै फड्को मारेको छ। धेरै विश्वको धेरै देशहरूको तुलनामा हाम्रो शिक्षा र स्वास्थ्यको जुन अवस्था छ त्यसमा सुधार भएको छ। स्थानीय तहको निर्वाचनमा पालिका प्रमुख वा उपप्रमुखमध्ये महिला हुनुपर्ने कानुनी प्रावधानका कारण महिला जनप्रतिनिधिको संख्या उल्लेख्य रूपमा वृद्धि भएको छ। त्यसै गरी सामाजिक विभेदमा पारिएका समुदायबाट पनि संख्यात्मक रूपमा प्रतिनिधित्व वृद्धि भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले समाजमा पछाडि परेका वा पारिएका वर्ग र समुदायलाई अघि बढाउने प्रयास गरेको छ। महिला, पिछडिएको वर्ग तथा सामाजिक विभेदमा पारिएका समुदायको राज्यका हरेक निकायमा समान प्रतिनिधित्व होस् भन्ने उद्देश्यले संवैधानिक तथा कानुनी व्यवस्था गरिएको छ। सबभन्दा बढी त हामी महिलाहरू चाहिँ लाभान्वित छौँ, किनभने महिलाहरूको त एकजना पुरुष र एकजना महिलाको तुलना गर्दा विगतमा चाहिँ महिला चाहिँ मान्छेको दर्जामा कुनै हालतमा पनि आउँदैन थियो, होइन। आज चाहिँ अंशको अधिकार, वंशको अधिकार एवं प्रकारले चाहिँ महिलामाथि हुने विभेदकारी नीतिहरूलाई चाहिँ टोटल चाहिँ सकेसम्म निर्मूलै पार्नको निम्ति यो संविधानमा थुप्रै प्रावधानहरू छ र यो संविधान बमोजिम चाहिँ कुनै पनि एक नेपाली महिलाले चाहिँ क्लेम गर्यो अदालतमा या अरू कुनै पनि ठाउँमा चाहिँ उसले क्लेम गर्यो भने प्रशस्तै अधिकारहरू स्थापित भएका छन्। पोलिटिकल्ली पनि तपाईँले हेर्नुभयो भने राजनीतिक प्रतिनिधित्वको हिसाबले पनि केन्द्रमा 33% भनेको चाहिँ सामान्य कुरा होइन। हाम्रो छिमेकी मुलुक भारतले या हाम्रो छिमेकी मुलुक चाहिँ चाइनाले नै त्यत्रो विकसित हुँदाको बखतमा पनि उहाँहरूले चाहिँ आफ्नो प्रतिनिधित्व या महिलाहरूको प्रतिनिधित्वलाई चाहिँ एकदम हामीभन्दा धेरै नै कम अब प्रतिशतमा चाहिँ उहाँले उपस्थिति गराइराख्नु भएको छ। हामी नेपाली महिलाहरू चाहिँ यहाँ चाहिँ 33% केन्द्रमा, प्रदेशमा 33% र स्थानीय र लोकल लेभलमा 40% ओभर चाहिँ प्रतिनिधित्व हुनु भने सामान्य कुरा होइन। त्यसरी नै दलितहरूको प्रतिनिधित्व, यसै गरेर नेपाली जनताको चाहिँ कुन जातीय समूहले चाहिँ कस्तो सङ्ख्यामा प्रतिनिधित्व गर्नुहुन्छ त्यसको आधारमा चाहिँ हामी पुरै समावेशी ढङ्गले पोलिटिकल्ली पनि प्रतिनिधित्व गर्ने कुरालाई चाहिँ यस संविधानले ग्यारेन्टी गरेको छ। कानुन बमोजिम हाम्रो तिनै तहको सरकारको सङ्घीयताको अभ्यास लाई असाध्य हामीले चाहिँ व्यवहारिक, सृजनात्मक र संविधानले के भनेको छ यसमा टेकेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसरी नै संविधानमा दिइएका प्रावधानहरू जुन छन् र हामीले संविधानको मर्म बमोजिम जुन कानुनहरू हामीले बनाएका छौँ यसलाई हुबहु कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ, किनभने यो संविधानमा सारा नेपालको प्रतिनिधित्व गरिएको छ। जसरी हिजोका संविधानहरू, हुन त नेपालमा संविधान थियो तर भए पनि नेपाली जनताको समग्र प्रतिनिधित्वको हिसाबले ती संविधानहरूले बोल्न नसक्दा, सम्बोधन गर्न नसक्दा नेपाल र नेपाली जनताले हामीले द्वन्द्व बिहोर्नुपर्ने स्थिति पनि भोग्नु पर्यो। त्यसैले गर्दाखेरि आज हामीले असाध्य सावधानीका साथ जसरी संविधान बनायौँ त्यसरी नै यसको कार्यान्वयन गर्न जरुरी छ। हामीले नेपाली जनताले पहिलोपटक आफ्नो हातले लेखेको संविधानको कार्यान्वयन र यसको रक्षा र यसलाई अगाडि बढाउने सिलसिलामा चाहिँ कानुन बनाएर यसलाई समृद्धि बनाउने र यसलाई अझ व्यवहारिक बनाउने कुरामा चाहिँ सृजनात्मक ढङ्गले कानुनका विभिन्न क्षेत्रहरूबाट हामीले यसलाई अगाडि बढाउने कुरा नै सत्य हो। पछिल्लो समय राजनैतिक सहभागितातर्फ महिलाको प्रतिनिधित्व निकै बढेको छ। संविधानले जनताका मौलिक अधिकार, सुरक्षा र मानव अधिकारको ग्यारेन्टी गरेको छ। नेपालको संविधानले समावेशितालाई स्वीकार गरेपछि संसद, सरकार, कर्मचारी तन्त्र र समाजका विभिन्न अङ्गमा विभिन्न जात जाति र समुदायको प्रवेशले सबै खाले संरचनालाई सुन्दर बनाएको छ। विद्यालय, अस्पताल, सडक, सञ्चार आदि विकासका पूर्वाधार पनि उल्लेख्य वृद्धि भएको छ।
समाजलाई बिस्तारै आधुनिकीकरणतर्फ धकेल्न पनि यो व्यवस्थाले सहयोग पुर्याएको छ। जनताले आफ्नो सरकार आफै बनाउने कुनै पनि नेतृत्वले राम्रो काम गर्यो भने त्यसलाई निरन्तरता दिने र राम्रो काम गरेन भने निर्वाचन मार्फत सजाय दिन पाउने व्यवस्था गणतन्त्रको देन हो। स्थानीय समस्या स्थानीय तहबाटै समाधान गर्न पाउनु, जनप्रतिनिधिहरूलाई घरमै भेटेर सेवाग्राहीले गुनासो राख्न पाउनु तथा जनप्रतिनिधिहरूले पनि व्यक्ति पहिचान गरेर उनीहरूको समस्याको प्रकृति हेरी निदानको उपाय खोज्न स्थानीय सरकार क्रियाशील छ। डेढ दशक चाहिँ गणतन्त्रको अभ्यास हामीले गरिसक्यौँ। अब यसमा राजनीतिक हिसाबले चाहिँ गणतन्त्रले के ल्यायो भन्दा मानिसमा एक खालको चेतना चाहिँ अभिवृद्धि गर्यो, राजनीतिक चेतना। त्यसको पछाडिका कारणहरू गणतन्त्र र सँगसँगै यो प्रविधिको कारणले पनि हो, होइन, अन्तर्राष्ट्रिय चाहिँ उसमा आएको चेतनाको कारण पनि हो, तर गणतन्त्रले पनि एउटा मान्छेमा आत्मबल बढाएको छ आम जनतामा। आर्थिक कुरालाई चाहिँ गणतन्त्रभन्दा पनि सङ्घीयता जोडेर बढी आयो। यद्यपि हाम्रो संविधानले संविधानलाई स्पष्ट ढङ्गले संविधानमा उल्लेखित कुराहरूलाई अध्ययन गर्ने हो भने हाम्रो संविधान चाहिँ आर्थिक दृष्टिकोणले विस्तारित संविधान हो। गणतन्त्र आइसकेपछि चाहिँ एउटा कुरा चाहिँ के भएको छ भन्दा संविधानले नै राजनीतिक हिसाबले संवैधानिक हिसाबले चाहिँ अधिकारको विकेन्द्रीकरण चाहिँ राम्रो भएको छ र तिनवटा तहका सरकारले नै तिनटै तहले राज्यका तिनटै तहले सरकारको हैसियत प्राप्त गरेका छन्। हिजो चाहिँ नि राज्य संविधान संसदले बनाएको कानुनभित्र रहेर नेपाल सरकारले बनाएका नियमावलीको आधारमा साधनको विनियोजन हुन्थ्यो भने डेलिगेटेड हिसाबले साधन जान्थ्यो भन्दा अहिले संवैधानिक हिसाबले नै साधन तल गएको छ। अब त्यसले गर्दा के भएको छ भन्दा प्रदेशले चाहिँ प्रदेशको चाहिँ जग पनि अलिक कम थियो, होइन, हिजो प्रदेश थिएन, स्थानीय त निकाय त थिए हिजो, त्यस कारणले स्थानीय निकायको चाहिँ हिजोको जगले पनि काहीँ काम गरेका छ, खर्च गर्ने कुरामा, राजस्व परिचालन गर्ने कुरामा, सर्भिस डेलिभरी गर्ने कुरामा, अन्य सेवाहरू चाहिँ नि दिने कुरामा उनीहरूले अलिक चाँडो गति ल्याएको छ स्थानीय तहले। प्रदेशले चाहिँ शून्यबाट सुरु गर्ने भए हुनाले त्यसको गति कम छ। यद्यपि प्रदेशमा पनि कतिपय कुराहरू अलि आफ्ना प्राथमिकता पहिचान गरेर कामहरू नभएका होइनन्, तर स्थानीय तहमा चाहिँ निकै काम भएको छ। यो कोभिडको बेलामा त स्थानीय तहले राम्रो काम गरे। करिब करिब 16-17 वर्षसम्म जनप्रतिनिधिविहीन अवस्थाबाट हामी गुज्रिएको परिस्थितिमा राज्यको पुनर्संरचना भएर हिजोको स्थानीय निकायभन्दा फरक हिसाबले स्थानीय तहको पुनर्संरचना भयो र निर्वाचित जनप्रतिनिधि आए, त्यो आफैमा एउटा ठुलो उपलब्धि थियो। त्यति छोटो अवधिमा जुन कामहरू भए, एउटा त आम जनमानसमा चाहिँ यसको स्वीकार्यता एकदमै बढी देखिन्छ र स्थानीय सरकारहरूले आफ्नो भौतिक पूर्वाधारहरू बनाउने, कानुनी पूर्वाधारहरू बनाउने, कतिपय प्रक्रियागत पूर्वाधारहरू, संरचनागत पूर्वाधारहरू बनाउने काम चाहिँ कानुनले दिएको अधिकारहरू प्रयोग गरेर केही हदसम्म विकेन्द्रीकृत अधिकारहरू प्रयोग गर्ने अवस्थामा थिए भने अहिले चाहिँ संविधानले नै त्यो अधिकारहरूको विन्यास गरेको छ, बाँडफाँड गरेको छ र त्यो संविधानले दिएका अधिकारहरू प्रयोग गर्ने अवस्थामा छन् र त्यो संविधानले अधिकार दिने मात्रै होइन तिनलाई चाहिँ शासकीय इकाइको रूपमा बनाइएको छ। तपाईँले संविधानमा जानुभयो भने नेपालमा 761 सङ्घीय इकाइहरू छन् र त्यो 753 स्थानीय सरकारहरू हुन् र त्यो स्थानीय सरकारहरूलाई चाहिँ के अधिकार दिएको छ भने उनीहरूलाई कानुन बनाउने अधिकार दिएको छ, विधायिनी अधिकार, उनीहरूलाई कार्य सञ्चालन गर्ने कार्यकारिणी अधिकारहरू दिएको छ, होइन, त्यस्तै गरिकन केही हदसम्म न्यायिक अधिकारहरू पनि दिएको छ। जनताको आन्दोलनको जगमा स्थापित यो व्यवस्थाको सबैभन्दा धेरै लाभ जनताले नै पाउनुपर्छ। नागरिकको सर्वोच्चता र सार्वभौमसत्तासँगै आर्थिक समृद्धिले गणतन्त्रलाई दिगो बनाउनेछ। मुलुकमा गणतन्त्र स्थापना भएको 15 वर्ष पुरा भइसकेको छ। 2065 जेठ 15 गते
मुलुकमा गणतन्त्र घोषणा भएको थियो। गणतन्त्र स्थापना भएपछि आर्थिक, सामाजिक तथा राजनीतिक क्षेत्रमा ठूलो परिवर्तन आएको छ। यो बीचमा भएका परिवर्तनहरूबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।